यहाँ अब अहिले समाता स्कुल भनेको यो स्कुलमा सरकारीमा जसरी इङ्ग्लिस मिडियम नहुने बोर्डिङमा व्यक्तिगत अब सबैले खोलेका छन् त्यसमा महँगो फिस लिनेको कारण यो त्यसमा मध्यम खालको स्कुल खुल्दैछ यहाँ छ भनेर त्यसको लागि म बुझ्न आएँ। समुदाय स्कुल भनेको के रहेछ, यसको अवधारणा के रहेछ, यहाँको सरहरूले के भन्नुभयो तपाईँहरूलाई? यहाँको अवधारणा सरहरूले के भन्नुभयो भने अब लगभग 100 रुपियाँमा यहाँ फिसमा पढ्न पाउने, 650 रुपियाँमा भर्ना हुने सबै गरेर यो महिनाको फी समेत। त्यसपछि यसमा अब सबै ठाउँमा खोलिएको छ, यसको स्वास्थ्य सम्बन्धी पनि काठमाडौँमा खोलिएको छ। यसको अब जसरी केटाहरूको क्षमता उसले पढ्न सके भने राम्रो हाम्रो अब यो देशभन्दा पनि विश्वमै स्वास्थ्य शिक्षामा स्वास्थ्यमा अगाडि जान सक्यो भने जान सकिने र अन्तिमसम्म अब रोजगारी खोज्न लागि पनि त्यहाँ जोइन हुन सकिने भन्ने कुरो मैले भर्खरै सुने उहाँहरूबाट। अनि तपाईँहरूको नानी बाबुहरू पनि ल्याउनु भएको छ? हजुर, ल्याउनु आजदेखि भर्ना गर्नुभएको? हजुर। के लाग्छ अन्य स्कुलको पढाइ र यहाँको स्कुलको पढाइ के फरक होला जस्तो लाग्छ? फरकमा नयाँ पनि के देखिन्छ तपाईँमा? मैले अब यसमा के भने अब सरहरू आउनुभएको छ, उहाँहरू सबैजना यहाँ घरबेटी भाइहरू भन्दै आएको सरहरूलाई पनि म चिन्छु होइन। उहाँहरूको अनुसार अब यो के छ भने अहिले पढाइ शिक्षामा अगाडि भन्दा पनि त्यो पैसाको कम्पिटिसनमा अगाडि कसरी बढ्ने, एउटा जसरी निजी बोर्डिङहरू खोल्नु भएको छ नि, उहाँहरूको यो जनताकै जो उहाँको निजी सम्पत्ति छ, जनताकै रगत पसिनाले किन उहाँहरूको महल बनेको छ होइन। अब यो यसको यो शिक्षाको महल बन्छ भन्ने उहाँहरूले जो भन्नुभएको छ त्यो मलाई विश्वास लाग्यो। त्यही विश्वास लागेर अब मेरा अब छिमेकका नानीहरू ल्याएर समता स्कुलमा तपाईँहरूले पनि नानीहरू भर्ना गराउनु भएको छ। टुल छिमेकमा स्कुलभन्दा बाहिर स्कुलको पहुँचभन्दा बाहिर जुन स्कुलमा अहिले महँगी छ, हजुर, त्यो महँगीभन्दा बाहिर छरिएका नानी बाबुहरू यहाँ समेटिन्छन् जस्तो लाग्छ तपाईँलाई? यो समेटिन्छन्। सबभन्दा विश्वास ठुलो हो होइन। हामीले अब विश्वास गरेर यहाँ हामीले पनि त हेर्न रेख्दै गर्नु पऱ्यो। हामीले त्यो खुलेको छ भनेर टाइम टाइममा आउनु पऱ्यो, अभिभावकले पनि आउनु पऱ्यो। यहाँ अब हामी जो अगुवाहरू जो शिक्षालाई अगाडि लैजानुपर्छ भन्ने व्यक्तिहरूले यहाँ आउने, शिक्षा कस्तो पढाइरहनु भएको छ, अगुवा गर्ने साथीले कस्तो गर्नु भएको छ भनेर हेर्दै गर्नुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद। कस्तो भन्दाखेरि हुनेको छोराहरू त ठुलो आमा पढाउँछन् क्यारे होइन महँगो बोर्डिङमा, अब नहुनेको छोरालाई बोर्डिङको रहर लाग्छ, बोर्डिङमा पढाउन खोज्छन् को हुँदैन। त्यसैले न्यूनतम 100 रुपियाँ भनेको त केही पनि चिया खाएर जाने वस्तु हो, त्यसैले ठिक पनि लाग्यो। मैले सेवाको लागि पनि सहयोग पनि गरेँ। तपाईँको नानी बाबुहरू हुनुहुन्छ? हाम्रो नानी बाबु पनि छन्, भाइ दाईको छोराहरू हुनुहुन्छ हुनुहुन्छ। त्यो नानी बाबुहरूलाई सुरुवाती चरणमा भर्ना गर्दै हुनुहुन्छ या त अन्य स्कुलबाट लिएर आएर भर्ना गर्नु? पहिला त अन्य स्कुलमा थियो, त्यत्रो महँगो तिर्नुभन्दा यहीँ सजिलो छ, सेवाको लागि राम्रो हो भनेर यहीँ ल्याएर। तपाईँलाई कस्तो लाग्छ यो पैसाको तुलनामा शिक्षा भन्दा यो सेवाको तुलनामा शिक्षा राम्रो छ जस्तो लागेर हाल्नु भएको होइन? कसरी हाल्नु भएको? मलाई त सेवाको लागि किन लाग्नु हुन्छ भने समता हस्पिटल भन्ने एकजना सरले अहिले भन्नुभएको थियो, समता हस्पिटल छ अरे त्यहाँ त्यहाँ हामीले त्यो पनि सेवा पाउन सक्छौँ भन्ने, त्यो पनि माया भयो। हामी त्यत्रो पैसा लिएर काठमाडौँ गएर औषधि गर्न सक्दैनौँ, त्यहाँ 100 रुपियाँमा उपचार गर्नु भनेको धेरै ठुलो कुरा, त्यो पनि हामीलाई लाग्यो। अहिले पढाइको शिक्षामा पनि राम्रै लाग्यो, हामी एकदम आभारी छौँ। जस्तो महँगो खर्च गरेर पढाएको महँगो बोर्डिङहरू पढाएको विद्यार्थीहरू राम्रो हुन्छ, ट्यालेन्ट हुन्छ, नानी बाबुहरू ज्ञानी हुन्छन्, सबै कुरामा ट्यालेन्ट हुन्छन् भन्ने छ, यसमा तपाईँलाई के लाग्छ? होइन, त्यो त ज्ञान जस्तो त्यस्तै हो, ज्ञान सिकाए अनुसार सिक्ने हो, के अरे महँगो फिसले मात्रै हुने कुरा होइन। त्यो त ठुला पढाएका छोराहरूले पैसाको मतलब राखेर हाल्ने हुन्, त्यो त ज्ञान सिक्ने हो जस्तो पनि शिक्षा आर्जन गर्ने हो। अनि 100 रुपियाँ भनेको धेरै नै ठिक हो, एक त बोर्डिङ पनि भइगयो, 100 रुपियाँ फी पनि भइगयो, त्यो सस्तो पनि हो राम्रो पनि हो। तपाईँको नानी बाबुहरू यो स्कुलमा भर्ना गर्दै गर्दा मेरो नानी बाबुहरूले राम्रो उज्जवल भविष्य बनाउँछन् भन्ने विश्वास हो? एकदम विश्वास हो, उहाँहरूको भनेअनुसार विश्वास नै छ। त्यो भर्ना गर्दै गर्दा जाजरपुरदेखि भ्यासम्म आएर यो समतामा पढाउँदाखेरि तपाईँको नानी बाबुहरूको भविष्य देख्नुहुन्छ? अहिले सरले भने अनि सर म्याडम मिसहरूले भनेको अनुसारले पनि
अब धेरै राम्रो छ अरे इङ्ग्लिस मिडियम अब यहाँ अब इन्टर गर्दाखेरि कुनै केही नर्थ स्टार नर्सहरू छोरी अब अनि छोराहरू कुनै केही पढ्दाखेरि पनि सुविधा छ अरे यसमा अब अन्य हस्पिटलहरूको लागि पनि अब 100 रुपियाँले हामी जस्तै अब मान सबै नेपालमा सबै करोडपति त छैन नि अब जस्तै मिडियम साइज अब अलिक त्योभन्दा तल स्तरका जो हामी नेपालीहरू हुन्छौँ अनि यिनीहरूले अब सानो रकममा उपचार गर्न पनि पाउने भए अनि बच्चा बच्ची राम्रो पढ्न पाउने भएर अब विश्वस्तको लागि अब यत्रो अब त्यति महँगो फिस तिर्न भन्दा यो तिरेर पनि अब राम्रै हुन्छ भनेर हामी यहाँसँग आइपुगेको छ। अनि नानी बाबुहरू अन्त कतै भर्ना गर्नु भएको छ तपाईँले? हजुर अहिलेसम्म हालै भएको छु बोटिङ भर्ने गरेको थिएँ। अब जहाँसम्म लाग्छ यी बोटिङहरू जतिहरू छन् उनीहरू खासै व्यापारको लागि हो जस्तो पनि लागिरहेको छ। अहिले यो समता स्कुलले हामीलाई अब निकै केही सुझाव सल्लाह दिएर हामीले सुझाव सल्लाह पाएर अनि अहिले बोर्डिङहरू जतिवटा छन् तिनीहरूलाई सोध्छु कि यिनीहरू व्यापार हो कि व्यापार आफ्नै व्यापार बिजनेस जस्तो लागिरहेको छ। अहिले भर्ना फी पनि यति महँगो लिइरहेको छ, मासिक पनि यति महँगो लिइरहेको छ। त्यो भएर यो सहरमा यस्तो महँगी ठाउँमा यति सस्तो विद्यालय खुल्याएको छ, तपाईँले नानी बाबा पनि भर्ना गर्नुभएको छ, यो हुँदै गर्दा तपाईँलाई कस्तो लाग्छ? मलाई अहिले जहाँसम्म लागिरहेको छ एकदम ठिक लागिरहेको छ। अब यत्रो सहरमा यति महँगा बोर्डिङहरू छन्, अब ज्ञान ज्योति दिवन ज्योतिहरू अनि बागेश्वरीहरू अब यिनीहरू छन्, यिनीहरू भन्दा पनि अब कराउने त कराउने भनेर आएको अब माथिबाट अब सहरतिर त्यो भएर यहाँ यति सस्तो स्कुल भइसकेपछि हामीलाई एकदम खुसी लाग्यो। हामी ढुक्क हिसाबले अब बच्चा बच्ची यतै एडमिसन गरेर अब यतै कराउनुमा एकदम हामी ढुक्क हिसाबमा अहिलेसम्म त्यो भइरहेको छ। धन्यवाद।